उसको घर आँगन अनि उसको घर आँगन मन मन्दिरमा हामी यसरी नै ढकमक्क फुलिदिन्छौँ, यसरी नै ढकमक्क फुलिदिन्छौँ। अनि उसले जसरी हेरचाह अनि हाम्रो हरेक प्रत्येक कुरामा सहमति जगाएर हामीलाई एकदम माया प्रेमले उसले चाहिँ हामीलाई घरमा सजाउँछ नि, हामी एकदम सुगन्धित भएर हर बास्नाले उसको घर नै एकदम सुगन्धित बनाइदिन्छौँ हामी नारीहरू। त्यस्तो हाम्रो जात पनि छैन, हाम्रो घर पनि छैन। यो सुन्दर फुललाई जसले पनि टिप्न खोज्छ, जसले पनि सजाउन खोज्छ, जसले पनि मन मस्तिष्कमा राख्न खोज्छ। हामी नारीहरू प्रकृतिका सुन्दर फुल हौँ, जसले पनि सजाउन खोज्छ। प्रेमले सजाऊ, नारीको अपमान नगर, नारीलाई बलात्कार नगर, नारीलाई चित्कार दिने व्यवहार नगर भन्दै हजुरसँग बिदा चाहन्छु।